यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गऱ्यौँ। जनताले घर आँगनमै चाहिने सिंहदरबार र सरकारको आवश्यकता महसुस गरेका हो र स्थानीय निकायहरूलाई कसरी सबल बनाउने र प्रदेश निकायलाई कसरी बलियो गराउने त्यो कुरा चाहिँ यसमा हिजोको नीति र कार्यक्रममा आएन। र खास गरेर यो अब आगामी आर्थिक वर्षमा अब देश कहाँ पुग्छ, कुन क्षेत्रमा सरकारले के कति उपलब्धिहरू ल्याउँछ त्यसको बारेमा पनि चाहिँ कुनै स्पष्ट चाहिँ खाकाभन्दा पनि 5 वर्षभित्र हामी यो गर्छौँ, 10 वर्षभित्र हामी यो गर्छौँ, 15 वर्षमा यो गर्छौँ भनेर चाहिँ एउटा अब लामो अवधिका लागि चाहिँ केही योजनाहरूको पुलिन्दा चाहिँ लिएर आएको छ। खास गरेर विशेष रूपमा आउने वर्षमा चाहिँ हामीले जनतालाई के राहत दिन्छौँ र समृद्धिमा जनतालाई कहाँनिर शरीक बनाउँछौँ र कहाँ पुऱ्याउँछौँ र मुलुकको विकास निर्माणले कतिसम्म गति लिएर कहाँ पुग्छ त्यसको चाहिँ नि कुनै रेखाङ्कनहरू गरिएको छैन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधारणालाई पनि अगाडि बढाउने क्रममा यो पूर्ववर्ती केन्द्रीकृत चाहिँ नि नीति र कार्यक्रमकै निरन्तरता छ। यो खास गरेर चाहिँ तीन तहको सरकार भएको अनुभूति यो नीति र कार्यक्रममा आएको छैन। सरकारले चाहिँ आफ्नो ढङ्गले एउटा खालि सपना बाँड्ने हिसाबले मात्रै ल्याएको छ। यो नीति र कार्यक्रममा उद्घोष गरेका कुराहरूलाई उहाँहरूले पुरा गर्नै पर्छ। खालि यो जनतालाई चाहिँ नि कुनै पार्टीको निर्वाचन घोषणापत्र जस्तो र घोषणापत्रमा चाहिँ उल्लेख गरे जस्तो होइन कि भएका कमी कमजोरीलाई सुधारेर चाहिँ नि जनताले चाहेको जस्तो जनअधिकार पनि स्थापित गर्ने, जनताले चाहेको जस्तो मुलुकमा समृद्धि पनि गर्ने, मुलुकको भौतिक विकास निर्माणलाई पनि तीव्र गतिमा लाने जनताको जुन चाहना छ त्यसलाई पुरा गर्नका लागि हामीले राष्ट्रिय सभा र प्रतिनिधि सभामा आफ्नो पार्टीका तर्फबाट हाम्रा प्रतिनिधिहरूले आवाज उठाउनुहुनेछ। राष्ट्रिय सभा र प्रतिनिधि सभालाई सम्मान पनि गरेका छ। सम्माननीय अध्यक्ष र चाहिँ सभामुखलाई पनि सम्बोधनमा चाहिँ कन्साइन गरिएको छ र त्यस्तै अब अन्य सदस्यहरूको पनि सम्बोधनमा कन्साइन गरिएको छ र यो एकदमै आजभन्दा धेरै वर्ष अगाडि जुन शैलीले चाहिँ सम्बोधन गरिन्थ्यो त्यो शैलीले सम्बोधन गराउन चाहिँ अभिप्रेत गरेका छ।